Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning. Good morning, sir. Morning. Good morning, sir. Morning सबैलाई जय होस्, कल्याण होस्, शुभ होस्, मङ्गल होस्, राम्रो होस्, यही शुभकामना दिए। टेक केयर हुनु, सुरक्षित हुनु, राम्रोसँग बस्नु, अनि जाँगर चल्दाखेरि म्यानेजमेन्ट अकाउन्टिङलाई पनि यसो हेरिदिनु है, त्यो गर्नु होला। कस्ट सेग्रिगेसनमै हामी छँदैछौँ, जाँगर चलाउनु होला। जाँगर चलाउँदा मैले यो भने नि, यो पहिला मैले यसमा जोड दिएको कुरो के भन्दा विषयवस्तुमै आउँ है। शर्मिला मिसको यो तपाईँको के भयो? तपाईँ जोडिनु भएको छैन, परमानन्द जोडिनु भएको छैन, के भयो? मावली, परमानन्द पराजुली जोडिनु भयो? हजुर सर, मावलीलाई किन हेपेको यसरी जोड्न पर्यो के सर क्लासमा? यो के यो मैले अस्ति पनि हिजो पनि यही बेलामा त त्यहाँ लगेर लिङ्क गरिदिएको, किन के भइरहेछ? ल अब त्यो को सर यो आइडी पाउन पायो भने त्यो एड गरिदिने हो। त्यसरी आएको सबैको के भयो? यो फेरि उ गरौँला, त्यसलाई एड गर्नेमा हामी जाँदै गरौँला। अब हामी सुरु गरौँ। सुरु गर्दाखेरि मैले अहिले भने थिएँ हजुरलाई त्यो आयो अब एकछिनमा आयो है। यो क्लास सकिने साथ मामा श्रीलाई आउँछ, त्यो मेटेरियलहरू सबै आउँछ। यो सेग्रिगेसन अफ कस्ट भनेपछि पहिला फिक्स्ड र भेरिएबलमै हामी जुनसुकै च्याप्टर भए पनि, चाहे फाइनेन्सियल म्यानेजमेन्ट भन्नुहोस्, चाहे कर्पोरेट म्यानेजमेन्ट भन्नुहोस्, चाहे इन्भेस्टमेन्ट फाइनेन्स भन्नुहोस्, चाहे म्यानेजमेन्ट एकाउन्टिङ, चाहे कस्ट एकाउन्टिङ, चाहे फाइनेन्सियल एकाउन्टिङ, यो भित्रका कस्ट म्यानेजमेन्ट, मार्जिनल कस्टिङ, एब्जर्सन कस्टिङ, कस्ट भोल्युम प्रॉफिट एनालाइसिस, ब्रेक इभन पोइन्ट, फ्लेक्सिबल बजेट, मास्टर बजेट, प्रोडक्सन बजेट, सेल्स बजेट, मेटेरियल बजेट, लेबर बजेट, ओभरहेड बजेट, जेसुकै भने तापनि अफिसमा को एक्टिभिटी जे भए पनि कस्ट विभिन्न नाम राखे भने दुईवटा हो है। दुईवटा कस्टको जानकारी नभइकन हामी अघि बढ्न सक्दैनौँ। नर्मल्ली भन्दा स्यालेरी फिक्स्ड हो, अफिस रेन्ट फिक्स्ड हो भन्छौँ, डिप्रिसिएसन फिक्स्ड हो। यहाँहरूले लाइफ इन्सुरेन्स गर्नुभएको छ, प्रिमियम त्यो चेन्ज हुँदैन, हरेक महिनामा, हरेक दिनमा, हरेक वर्षमा यति प्रिमियम तिर्ने भनेपछि हरेक वर्ष त्यही फिक्स्ड हुन्छ भन्दा नेचरले फिक्स्ड गराएको हुन्छ भने यसमा फिक्स्ड कस्ट र भेरिएबलको कस्टको कन्सेप्ट नबुझिकन त्यत्तिकै म हिसाब गर्छु भनेर जान सकिँदैन। यो त्यही भएर यसमा कस्टका बारेमा यो सेग्रिगेसनका कुरा हामी गऱ्यौँ। अब गरिरहँदा यसमा मैले ब्रेक इभन पोइन्ट पनि के हो त भनेर जोड दिएको छु भन्दा कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको के हो? पहिला यिनीहरू थिएन अनि त्यही पनि यसमा सानो फ्याक्ट बिपी भन्दा अर्को च्याप्टरमा हामी पढाउँला। कस्ट भोल्युम प्रॉफिट एनालाइसिसमा यो आउँछ, तर यो च्याप्टरमा पनि यी कुराहरू सोध्न सकिन्छ। भनेपछि कस्ट भोल्युम प्रॉफिट एनालाइसिस, प्रॉफिट मार्जिन रेसियो अथवा ब्रेक इभन पोइन्ट,
कुन लेभलमा हामीले काम गर्ने, तपाईहरु म्यानेजर हुनुहुन्छ, अर्गनाइजेसन हाँक्नु भएको छ, धेरै अर्गनाइजेसनमा यहाँहरूले म्यानेजरियल रोल खेल्नु भएको छ भने फिक्स्ड र भेरिएबलको केस, अथवा मैले यो अर्गनाइजेसनलाई नो प्रफिट नो लसको लेभलमा पुर्याउने हो भने यति पोइन्टमा प्रोडक्सन मैले गर्नुपर्छ, त्यो प्रोडक्सन बराबरको सेल्स गरेँ भने मेरो कन्डिसन नो प्रफिट नो लसको लेभलमा रहन सक्छ। त्यो भन्दा त्यो स्टेपबाट म अघि बढेँ भने बल्ल कम्पनीले अर्गनाइजेसनले नाफा कमाउन सक्छ भन्ने नलेज पनि यसले दिन सक्छ। त्यो हामी क्याल्कुलेसन गरेर ब्रेक इभन पोइन्ट क्याल्कुलेसन अफ बीईपी फिक्स कस्ट डिवाइडेड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिटले भाग गरे युनिटमा आउँछ, फिक्स कस्ट डिवाइडेड बाई कन्ट्रिब्युसन मार्जिन रेसियो अर पीबी रेसियोले भाग गरियो भने रुपिसमा आउँछ। क्याल्कुलेसन पेन निकालेर कपीमा लेखेर मात्रै भएन, त्यो कुरो यस्तो हुँदो रहेछ नि त भनेर मनन व्यवहारमा जाँदा हामीले पढेको कुरो त्यसमा एप्लाई गर्ने हो। त्यो लेभलको डिसिजन मेकर बनाउनको लागि यो च्याप्टर म्यानेजमेन्ट एकाउन्टिङ, त्यो भित्रका यी च्याप्टरहरू हामी पढ्छौँ। अब यहाँहरूलाई मैले एक दुईवटा फेरि क्वेसनहरू फेरि आज म पठाउँछु। अब यसमा अब यही कस्ट एलोकेसन भित्र बुकहरुमा अब बुक कुन पढ्ने के पढ्ने भन्ने बारेमा यो भन्दा पनि यो कन्सेप्ट क्लियर गर्नुस्, मैले दिएका इन्फर्मेसनहरू लिनुस् अनि एउटा बुकलाई जुन सुकै तपाईको साथमा रहन्छ त्यसका न्युमेरिकल गर्नुस्। यही नै भन्ने छैन, खुला हुनुहुन्छ, जहाँबाट सोध्नुस्, जुन बुक ल्याउनुस्, मेटेरियल ल्याउनुस्, मलाई पनि छलफल गरेर यसको सोलुसन के भन्ने बारेमा भाग लिनुस्, छलफल गरौँ, वान वे ट्राफिक नगरौँ, टु वे नै गरौँ। यसमा यति भने बुकको केसमा। अब बेसिक बुक किन्नुहुन्छ भने मैले त्यो उसमा पठाइदिइसकेको छु, त्यहीबाट बेस लिँदा अब पछि आफूलाई जिन्दगीभर काम लाग्ने त्यो बेसिक बुक लिनुभयो भने पछिसम्मलाई पनि ती बेसिक बुक काम लाग्छन्। यही अब नर्मल खालको किनियो भने यो ब्याज सक्यो अनि त्यो कहाँ अनि फलानोले माग्यो उसलाई दियो अनि त्यो रिटर्न हुने होइन, रेकर्ड राख्नुस् न, एउटा लाइब्रेरी जस्तो पनि बनाउनुस्, बेसिक बुक लिनु होला। अब यसमा त्यो भनिसकेपछि अब म यही च्याप्टर भित्र मार्जिनल कस्टिङ र एब्जर्सन कस्टिङको बारेमा थोरै कुरा गरेर किन मार्जिनल कस्टिङ र एब्जर्सन कस्टिङ अर्गनाइजेसनमा गर्नुपर्छ, यसले डिसिजन मेकिङमा के रोल खेलेको हुन्छ भन्ने बारेमा हामी छलफल गरौँ। भन्दा मार्जिनल कस्टिङलाई त यहाँहरूले यसमा हामीले अहिले पढ्दा लिफो र लिफो मेथड, फिफो मेथडबाट भ्यालुएसन गर्ने भन्ने बारेमा जोड्छौँ। यहाँहरू म्यानेजमेन्ट स्ट्रिमबाट बीबीएस, बीबीएबाट बीआईएम यो सेक्टरबाट अथवा बीएचएमबाट आउनु भएको हो भने पनि मार्जिनल कस्टिङ र एब्जर्सन कस्टिङमा नौलो होइन, साइन्स ब्याकग्राउन्डबाट अरू स्ट्रिमबाट आउनु भएको छ भने उहाँहरूलाई यो नयाँ लाग्छ। त्यसकारणले सुरुमा सबैलाई समेटेर त्यो नर्मल केस पनि कोर्समा राखेको छ। यो त पहिल्यै पढेको, किन राखेको होला? अब किन राखेको भने तपाईहरु जस्तो ट्यालेन्ट स्टुडेन्ट सबै नआउन सक्छन्, अरू डिफरेन्ट होराइजनबाट आउन सक्छ। होरिजेन्टल भन्दा इकोनोमिक्स लिएको छ ब्याचलरमा, बीए तिर एमबीएस एमबीए पढ्न के भयो, मेरो रेकर्ड गरिदिनु भएको छ, यो बन्द गरिदिनुस् प्लिज, म अनुरोध गरेँ कसले गर्नुभएको छ त्यसलाई। यसको लागि अरू स्ट्रिमबाट आउने स्टुडेन्टलाई पनि कभर हुन सकोस्
भन्ने आधारमा सुरुमा के राख्यो भन्दा मार्जिनल कस्टिङ भनेको के हो, जुन यहाँहरूले म्यानेजमेन्टबाट आउनुभएकाले पढिसक्नु भएको छ। अनि एब्जर्सन कस्टिङ भनेको के हो पढिसक्नु भएको छ। हामी त्यो रिभ्यू मात्रै गर्छौँ। रिभ्यू गर्दा एकादेशमा बिबिए युएसएमएममा पढेको बिबिएस, फर्स्ट इयरमै पढेको बिबिएस, फर्स्ट इयरमा पढेको अलिकति झल्को आउँछ। त्यो झल्कोलाई लिङ्क गराउने काम म गराउँछु। र अब यसमा थोरै अर्को पार्ट के थप्यो त भन्दा स्टक भ्यालुएसन अन्डर लिफो मेथड, भ्यालुएसन अफ क्लोजिङ स्टक अन्डर फिफो मेथड, फर्स्ट इन फर्स्ट आउट। यसमा मैले एक्जाममा पनि प्राय जसो नर्मल पनि आएको छ, तर यो नर्मल लाई त गरिहाल्नुहुन्छ। त्यो गर्दाखेरि लिफो र फिफोबाट स्टक भ्यालुएसन लिफो एन्ड फिफो मेथड, लास्ट इन फर्स्ट आउट, फर्स्ट इन फर्स्ट आउट, फिफो लिफो, फर्स्ट इन फर्स्ट, फर्स्ट कम फर्स्ट सर्भिस, पहिला आएका सामान पहिल्यै पठाउने। अर्को स्कुल अफ थट लास्ट इन फर्स्ट आउट भन्दा पछि ढिलो गरेर आएकोलाई पहिल्यै निस्कने। कहिलेकाहीँ तपाईहरू हामीहरू क्लासमा छिरो अनि लास्टमा आयो अनि पहिल्यै निस्किने, यस्तो पनि गर्छौँ नि, त्यो लिफो भयो। तर जो ज्ञानी हो फर्स्ट लास्ट इन फर्स्ट आउट भन्दा पनि फर्स्ट इन फर्स्ट आउट हुँदाखेरि राम्रो, भन्दा पहिल्यै आएर बसेको यो गर्दाखेरि व्यावहारिक हुन्छ। त्यसो भए व्यावहारिक त यो हामीलाई एउटा नलेजको रूपमा पनि दिनुभयो, बस्नुपर्छ क्लासमा, छिटो आउनुपर्छ, यो व्यावहारिक भयो भने। त्यसो अफिस अर्गनाइजेसन, फ्याक्ट्री, म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा सरले त भन्नुभयो लिफो पनि फिफो पनि। अर्को हुँदा हुँदा वेटेड एभरेज कस्ट, वेटेड एभरेजमा लिनुपर्छ, लिफो र फिफो कस्ट कम्बाइन गरेर एभरेजमा लिनुपर्छ भन्ने अर्को स्कुल अफ थट पनि छ। त्यसो भए व्यवहारमा के हो त भन्दा प्राय जसो अर्गनाइजेसनमा या आइएफआरएस, अस्ति हाम्रो आइएफआरएस का कुराहरू, यो म्यानेजमेन्ट कहाँ चेन्जिङ रोल अफ म्यानेजमेन्ट एकाउन्टिङ भन्दाखेरि क्वेसन रेज गर्दा मैले के भनेको थिएँ, आइएफआरएस इन्टरनेसनल रिपोर्टिङ सिस्टम, एनएफआरएस नेपाल फाइनेन्सियल रिपोर्टिङ सिस्टम, यिनीहरूले के एप्लाई गर्छन् त आइक्यान चार्टर एकाउन्टिङ तपाईहरुले पढिरहनु भएको छ केहीले भने। यस्तो बेलामा अर्गनाइजेसनमा फिफो मेथडलाई इम्प्लिकेसन एप्लाइड गरेको पाइन्छ। त्यसैबाट जाँदा यो नेचुरल हुन्छ, सोसियल जस्टिस हुन्छ भन्ने बारेमा एउटा कुरा बुझिदिनु पर्यो। अब रह्यो भ्यालुएसन अफ स्टक भन्यो, लिफो पनि भनेन, फिफो पनि भनेन, एभरेज पनि भनेन भने कुन एप्लाई गर्छौं भन्दा अलवेज फिफो मेथडलाई एप्लाइड गर्छौं। यो होराइजन विषयगत रूपमा मैले यो भनिसकेपछि अब म गएँ मार्जिनल कस्टिङ भनेको के हो, एब्जर्सन कस्टिङ भनेको के हो। अब यसको लागि मार्जिनल कस्टिङ र एब्जर्सन कस्टिङको बारेमा जाँदा यसलाई म एउटा शेयर गर्छु अनि त्यसमा छलफल गरौँला। पहिला त म त्यतिकै शेयर गर्दिन, यहाँहरुसित अलिकति इन्फर्मेसन लिन्छु। ल भन्नुस्, मेलिना अथवा तपाईहरु पार्टिसिपेट मध्येबाट डिफाइन मार्जिनल कस्टिङ केही थोरै जोड्नुस् न, अनि म बिना हिचकिचाट भन्नुस्, एउटा फ्याट्ट दिमागमा जे आयो त्यो भन्नुस् अनि म जोड्ने, अरु साथीहरुले जोड्ने, त्यसरी हो हामीले बुझ्ने भनेको के। बोल्नुस् त ल। मार्जिनल कस्टिङ
थप एकाइ वस्तु उत्पादन गर्दा लाग्ने लागत के को बोल्नु भयो के कैलाशजी के भन्नुभयो कैलाशजी थप एकाइ वस्तु उत्पादन गर्दा लाग्ने लागत मार्जिनल कस्टिङ भनेको वस्तु उत्पादन गर्दा लाग्ने लागत गुड अनि सिर्जना भट्टचनले केही सर, थप्नु अतिरिक्त एकाइ उत्पादन गर्दा टोटल कस्टमा हुन जाने चेन्जलाई नै मार्जिनल कस्ट भनिन्छ। मार्जिनल अतिरिक्त प्रोडक्सन गर्दा टोटल कस्टमा कतिले परिवर्तन ल्यायो मामाश्रीले भनेको कुरो पनि एकदमै ठिक छ। लो भनेपछि अब सुन्नुहोस् उहाँहरूले भनेकै कुरा हो। अब त्यसैमा थपौँ मार्जिनल कस्टिङ नोन एज भेरिएबल कस्टिङ मार्जिनल कस्टिङ इज नोन एज डाइरेक्ट costing marginal costing also known as internal reporting system अब यहाँ हामीले भन्दा कोर्समा राखिदिएको छ कि मार्जिनल कस्टिङ क्याल्कुलेसन अफ नेट प्रॉफिट अन्डर मार्जिनल कस्टिङ भनेर राखेको छ। यसलाई के पनि के भन्दो रहेछ डाइरेक्ट कस्टिङ भेरिएबल कस्टिङ internal reporting system costing internal reporting पनि भन्दो रहेछ। यसका सिनोनिमहरु यो भयो भने एक्जाममा एक वर्ष के भन्यो कम्प्युटेसन अफ नेट प्रॉफिट अन्डर एक्सटर्नल एन्ड इन्टर्नल रिपोर्टिङ सिस्टम भन्दा यो त हामीले सुनेकै हैन भन्दा त्यो ब्याजका त्यो कोर्स सजिलो छ स्टुडेन्टहरु त्यति कुरो नबुझ्दिनाले धेरै फेल भए अथवा नम्बर कम ल्याए सिनोनिमले पनि त्यस्तो असर गर्छ। त्यही भएर मैले यो कुरो भनेको। अब मार्जिनल कस्टिङ भन्दा अर्को के भने भेरिएबल कस्टिङ अर्को के भने डाइरेक्ट कस्टिङ। मार्जिनल कस्टिङ भनेको त्यो कस्टिङ हो जसले डाइरेक्ट कस्टिङ भनेको त्यो कस्टिङ हो भेरिएबल कस्टिङ भनेको त्यो कस्टिङ हो नामै के भेरिएबल। अब लिंक गर्नुस् न नामै के डाइरेक्ट प्रोडक्सन सँग हामी त म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा गइराछौं नि प्रोडक्सन रिलेटेड डाइरेक्ट खर्च मात्रै राखेर टु आइडेन्टिफाई द कस्ट अफ गुड्स सोल्ड नोन एज मार्जिनल कस्टिङ अल्सो नोन एज भेरिएबल कस्टिङ अर डाइरेक्ट कस्टिङ। कस्ट अफ गुड्स सोल्ड निकाल्दा के अरे कस्ट अफ गुड्स सोल्ड निकाल्दा कस्ट अफ गुड्स सोल्ड क्याल्कुलेसन अफ कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि सम्पूर्ण के राख्छौं डाइरेक्ट मेटेरियल डाइरेक्ट wages or labor direct expenses or other direct variable factory cost हेर्नुस् त यही नै हो के निकाल्नको लागि टु आइडेन्टिफाई द कस्ट अफ गुड्स सोल्ड अफ द प्रोडक्ट कसको प्रोडक्टको कस्ट अफ गुड्स सोल्ड फाइन्ड गर्नको लागि हामी क्याल्कुलेसन गर्छौं। के क्याल्कुलेसन भन्दा सम्पूर्ण डाइरेक्ट एक्सपेन्सेसहरु मात्रै राख्छौं डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस अथवा लेबर डाइरेक्ट एक्सपेन्सेस अदर डाइरेक्ट भेरिएबल फ्याक्ट्री कस्ट अथवा भेरिएबल फ्याक्ट्री ओभरहेड इक्वल्स टु के हुने भयो इक्वल्स टु CO equals to COGS known as direct costing. अब के बुझ्नु भयो एउटा कुरा बुझिदिनुस् न डाइरेक्ट कस्टिङ
भन्दा मार्जिनल कस्टिङ डाइरेक्ट कस्टिङ भेरिएबल कस्टिङ लाई इन्टरनल रिपोर्टिङ सिस्टम भनेर भन्छ। यसलाई के भन्छ भन्दा इन्टरनल रिपोर्टिङ सिस्टम। यसलाई इन्टरनल रिपोर्टिङ सिस्टम पनि भन्दो रहेछ भने यसलाई डाइरेक्ट कस्टिङ भनेर भन्छौँ। मार्जिनल कस्टिङ इन्टरनल रिपोर्टिङ सिस्टम नोन एज डाइरेक्ट कस्टिङ। ल अब यो के भन्दा कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि अब भन्नुस् त। अब म यतातिर आएँ, तपाईले त्यो हेर्नु होला। डाइरेक्ट कस्टिङ भनेको के रहेछ? डाइरेक्ट इनडाइरेक्ट होइन है, कुरो बुझ्नुस्। अब शब्दले ख्याल गर्नुस्। इनडाइरेक्ट एक्सपेन्सेस अथवा फिक्स्ड कस्टहरु, फिक्स्ड त्यहाँ फिक्स्ड देख्नुभयो, सबै भेरिएबल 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 फ्याक्ट्री ओभरहेड, भेरिएबल डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, वेजेस कामदारलाई दिएको ज्याला, त्यहाँ फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट, फिक्स्ड अफिस रेन्ट, फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन, फिक्स्ड एडमिन कस्ट, फिक्स्ड मार्केटिङ कस्ट। देख्नुभयो? देख्नु भएन। एक अर्को के भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट, त्यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग सम्बन्धित भेरिएबल कस्ट पाउनुभयो? पाउनु भएन भने ए त्यसो भए अलिकति त कन्फ्युजन हुने पार्टबाट पो सर बोलिरहनु भएको छ। हो, कन्फ्युजन हो। कन्फ्युजन यस अर्थमा कि भेरिएबल नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट एन्ड फिक्स कस्ट त्यसो हो भने यो भेरिएबल कस्टिङमा रेकर्ड हुँदैन त? हुन्छ, तर रेकर्ड हुन्छ, तर नेट प्रफिट क्याल्कुलेसन गर्ने बेलामा घटाइन्छ। यिनीहरू सबै केबाट भन्दा सेल्सबाट सिओ। पहिला हामी फाइन्ड आउट द कस्ट अफ गुड्स सोल्ड पत्ता लगाउँछौँ। के पत्ता लगाउँछौँ? कस्ट अफ गुड्स सोल्ड। अनि एड ओपनिङ स्टक, एड हामी के गर्छौँ? ओपनिङ स्टक भन्दा युनिट लगाएर राख्ने होइन। यहाँ फेरि भ्यालु अफ ओपनिङ स्टक, भ्यालु अफ ओपनिङ स्टकको भ्यालु जोड्छौँ, लेस स्टकको भ्यालु घटाउँछौँ, इक्वल्स टु कस्ट अफ गुड्स सोल्ड। भनेको के भन्दा एउटा इक्जाम्पल कस्ट अफ गुड्स सोल्ड। अब यसैमा जाँदा के कुरो बुझौँ भन्दा कस्ट अफ गुड्स सोल्ड इक्वल्स टु यसमा प्रोडक्सन युनिट, प्रोडक्सन राखौँ, प्रोडक्सन युनिट यसमा राखिदिनुहोस्, अनि कस्ट पर युनिट यसमा राख्नुहोस्, टोटल कस्ट। मानौँ प्रोडक्सन युनिट यहाँले कति गर्नुभएको थियो? 10,000 भने एक डाइरेक्ट मेटेरियल एक युनिट उत्पादन गर्नको लागि 10,000 मेटेरियल किन्नुभयो। एक युनिटको लागि 2 हो भने टोटल कस्ट कति भयो? 10,000 मल्टिप्लाई बाई 2 गर्दाखेरि यो कति आयो भन्दा 20,000 आयो। अब त्यस्तै प्रोडक्सन त यहाँहरूले 10 गरिरहनु भएको छ। प्रोडक्सन कति गर्नुभएको छ? 10 भने हरेकमा प्रोडक्सन 10 हो। अनि यहाँहरूले अनि कस्टहरु कति लागेको छ त भन्दा कस्ट वेजेस कामदारलाई 5 रुपैयाँ दिन्छौँ हरेक बनाए बापत। कति हुने भयो? 10 × 50। अर्को
हाम्रो फ्याक्ट्री ओभरहेड भेरिएबल फ्याक्ट्री ओभरहेड भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अथवा डाइरेक्ट एक्सपेन्सेसहरू कति लाग्यो यो 50 लाग्यो अर्को डाइरेक्ट एक्सपेन्सेस 1.5 लाग्या छ अरे 1 युनिट बराबर कति लाग्ने भयो भन्दा 15,000 लाग्ने भयो अर्को अदर डाइरेक्ट भेरिएबल कस्ट भनेपछि 1 रुपैयाँ लाग्छ भनेपछि प्रोडक्सन यसमा कति लाग्यो भन्दा 10,000 अनि अर्को भेरिएबल फ्याक्ट्री ओभरहेड पनि हाम्रो 0.5 पैसा लाग्यो भने 5,000 लाग्यो इक्वल्स टु कति एक्सपेन्सेस लाग्यो भन्दा 1 लाख लाग्यो यसलाई के भनौं भेरिएबल कस्ट अफ प्रोड्युस्ड यहाँको ओपनिङ स्टक सपोज ओपनिङ स्टक कति थियो भन्दा ओपनिङ स्टक यहाँ यस्तो दियो ओपनिङ अब यहाँ ओपनिङ स्टक भनेर यस्तो दियो कति दियो भन्दा ओपनिङ स्टक 1500 युनिट दियो कति युनिट 1500 युनिट दियो क्लोजिङ स्टक कति दियो भन्दा क्लोजिङ स्टक गिवन क्वेशनले त्यस्तो दियो 500 युनिट दियो 500 युनिट्स दियो भने अब यहाँ हामी कन्फ्युज हुने के भन्दा यहाँ बुझ्नुस् है यहाँनेर मैले एड भ्यालु अफ ओपनिङ भ्यालु भने है भ्यालु अफ ओपनिङ स्टक भन्दा युनिट कति छ युनिट कति छ ओपनिङ मैले त्यहाँ देखाएको छु तपाईले देख्नु भएन 1500 छ भने अब भ्यालु कति हुने भयो त यहाँ लगेर अब हेर्नुस् है धेरै भन्दा धेरै विद्यार्थीले यो 1500 लगेर जोडिदिएको हुन्छन् यो मैले गल्तीबाट स्टार्ट गरे है भन्दा यो मैले के भनेको छु त्यही भएर भ्यालु अफ ओपनिङ स्टक भन्दा युनिट राख्ने होइन रहेछ है त्यसको भ्यालु राख्ने 1500 युनिट अब विद्यार्थीले यो 1500 राख्यो 500 पनि राख्यो ल कति हो यसको यिनीहरु त मेटेरियल यति लाग्यो लेबरमा वेजेसलाई 1 युनिट बराबर यति तिर्यौं भनेर गिवन इन्फर्मेसन हुन्छ तर ओपनिङ स्टक को कस्ट पर युनिट यति क्लोजिङ स्टक को कस्ट पर युनिट यति हुँदैन भनेर दिएको हुँदैन तपाई हामी कन्फ्युज भएर यतिकै वाङ्ग छोडेर हिँड्ने बानी धेरैको हुन्छ अनि यो गर्यो यतिकै छोड्यो हिँड्यो यसको लागि यहाँ त मेरो यसको के भन्दा एक्सेल को फाइदा मैले लुटिरहेको छु यसको एक्सेल को फाइदा एक्सेल बाट काम गर्दाखेरि मैले यसलाई एप्लाई सजिलो भयो अब यसको भ्यालुएसन हामीले के बुझ्न पर्यो भन्दा यो जोड दिनुस् के 2 + 5 + 1.5 + 1 + 0.5 = 10 आयो भने अब 10 ले मल्टिप्लाई गर्नुस् कुनलाई 1500 लाई यसमा एउटा कुरो झुक्किने कुरो भनेको हे यहाँनेर हो यसलाई ख्याल गर्दिनु होला स्टक क्लोजिङ स्टक को भ्यालु पनि 10 ले नै गर्छौं 1 युनिट बराबर यसलाई हामी माइनस गर्दिन्छौं इक्वल्स टु भेरिएबल कस्ट अफ गुड्स सोल्ड कति आयो भन्दा
भेरिएबल यसलाई के भनौं भेरिएबल कस्ट अफ गुड्स सोल्ड इक्वल्स टु 1,10,000 आयो 1,10,000 आयो। अब इन्कम स्टेटमेन्ट हो नि त बनाउने भनेपछि हाम्रो यसमा के हुन सक्छ भन्दा सेल्स आउन सक्छ। यिनीहरुमा मैले सबैमा के गरे यो बुझ्नुस्। यिनीहरु सबैमा मैले के गरे भन्दा यसको लागि मैले के गरे भन्दा प्रोडक्सन युनिट्स मल्टिप्लाई बाई कस्ट पर युनिट गरे। के गरे हेर्नुस् है यसमा कुनलाई कुन मल्टिप्लाई गर्ने हो भन्ने बारेमा कन्फ्युज भएको हुनाले यो पछि यस्तो नआओस् भनेर मैले के भन्ने प्रोडक्सन युनिटलाई कस्ट पर गिवन कस्ट पर युनिटले मल्टिप्लाई गर्नुपर्ने रहेछ। त्यसो भए ए यो के हो त सेल्स राखौं न त सेल्स अथवा रेभिन्यू आम्दानी कति त भन्दा यहाँले प्रोडक्सन गर्नुभयो कति 10,000। अब सेल्स कति गरेछ त प्रोडक्सन 10,000 प्रोडक्सन इक्वल्स टु 10,000 ओपनिङ र क्लोजिङ स्टक मैले यहाँ लगे ओपनिङ स्टक त यहाँलाई इन्फर्मेसन यस्तो आयो के आयो इन्फर्मेसन यस्तो दिएको थियो। यो पछि ओपनिङ थियो 1500 क्लोजिङ थियो 500 यो भनेको युनिट हो युनिट्स हो यो भनेको युनिट्सलाई यहाँ राख्दियौ बुझ्नुस्। त्यसो भए सेल्स युनिट कति रहेछ त डियर स्टुडेन्ट कहिलेकाहीँ लु यसमा त प्रोडक्सन दियो छ ओपनिङ पनि दियो सेल्स पनि क्लोजिङ पनि दियो इन्कम स्टेटमेन्ट बनाऊ भन्यो सेल्स युनिट नै दिएको छैन कोहीसनै रङ आयो यस्तो भन्दै पनि स्टुडेन्टहरु हिँडेको पाइन्छ। अब यहाँसँग ओपनिङ पनि छ क्लोजिङ पनि छ प्रोडक्सन पनि छ भन्दा सेल्स अब हामी क्याल्कुलेसन गर्न सक्दैनौं त प्रोडक्सन इक्वल्स टु सेल्स प्लस क्लोजिङ माइनस ओपनिङ भन्दा यो उसमा राख्दियौ न त के भन्दा क्लोजिङ स्टक भनेको नै के भन्दा प्रोडक्सन युनिट इक्वल्स टु के रहेछ प्रोडक्सन इक्वल्स टु प्रोडक्सन हुन्छ equals to sales plus closing stock minus opening stock घटाइदिनुस् त अब कति आउँछ प्रोडक्सन कति हो हाम्रो 1,00,000 भयो यहाँ 10,000 हो है 10,000 अनि प्रोडक्सन 10 हो भने प्रोडक्सन हाम्रो 10 हो भने के हुने भयो कैलाश जी प्रोडक्सन 10,000 इक्वल्स टु सेल्स हाम्रो लेट यक्स सेल्स नै हो अथवा सेल्स प्लस क्लोजिङ कति 500 क्लोजिङ 500 ओपनिङ कति 1500 अब के हुने भयो त खोइ अब के हुने भयो भन्दा अब कति हुने भयो त सेल्स युनिट ल निकाल्नुस् त 8,000 कति 8,000 8,000 सेल्स भएको हो र त्यस्तो हैन फेरि कति 11,000 प्रोडक्सन 10 उताबाट 2 के आयो
प्रोडक्सनले यहाँ प्लस माइनस 8,000 आउँछ नि कति आयो 11,000 आयो सर 11,000 आयो भनेपछि सेल्स युनिट इक्वल्स टु 11,000 सेल्स युनिट इक्वल्स टु 11 मैले किन आजको फर्स्ट लेक्चरमा यो जोडिदिएको भन्दा यो पाइएन त्यस कारणले गर्नै सकिएन भनेर आउने हुनाले यस्तो हुँदैन इन्फर्मेसन सबै आएको हुन्छ त्यसो हुँदा यी कुरामा ख्याल गर्नु पर्यो भन्दै अब त्यसो भए सेल्स युनिट त आयो 11 हो हैन हामीलाई त्यो फर्मुलै आएन फर्मुलै मरिकाट्टी आएन प्रोडक्सन इक्वल्स टु सेल्स प्लस ओपनिङ माइनस क्लोजिङ गर्नुहुन्छ त्यो आत्तिएको बेलामा त्यस्तो आयो भने जहिले पनि यो त बुझ्नुस् न हिज ओपनिङ सम्झनुस् ए पर्चेज गरे अथवा प्रोडक्सन गरे प्रोडक्सन गर्नुभयो अथवा पर्चेज गर्नुभयो टोटल भनेर लेख्नुस् टोटलमा लेस सेल्स गरेपछि तपाईको के आउँछ क्लोजिङ आउँछ यति सम्झनुस् न ओपनिङ टोटल लेस सेल्स इक्वल्स टु सेल्स युनिट गर्दाखेरि हाम्रो ओपनिङ हो 1500 प्रोडक्सन गर्नुभएको छ 10,000 जोड दिनुस् यसलाई इक्वल्स टु 11,500 तपाईको क्लोजिङ कति छ सेल्स त थाहा छैन नि क्लोजिङ यहाँ 500 आउँछ अनि सेल्स कति गर्नुभएको रहेछ भन्दा 11,500 माइनस 11,000 गर्दा क्लोजिङ तपाईको यस्तो आउँछ नि यसलाई नर्मल्ली यसरी पनि यहाँहरुले गर्न सक्नुहुन्छ यो गर्नु हो भने के भयो त्यो फर्मुलालाई पनि काम लाग्यो टीटीआर भनौं न टीटीआर थिंग्स टु बी रिमेम्बर यसलाई ख्याल गर्नु होला अथवा यसलाई टीटीआर यहाँहरुले ख्याल गर्नु होला थिंग्स टु बी रिमेम्बर यो मन्त्रको रूपमा यसलाई ख्याल गर्नु होला भनेपछि अलमल गर्न भएन त्यसो भए सेल्स इन्कम स्टेटमेन्ट बना भन्यो भने सेल्स युनिट त फाइन्डिङ गर्यौं 11,000 यहाँ अब 10 लै जाँदैन भनेपछि यसमा के भन्दा सेलिङ प्राइस पर युनिट इक्वल्स टु 15 आयो भने इक्वल्स टु 11,000 इन्टु 15 रुपैयाँ कति आयो अथवा 20 बनाइ 25 भनौं न अरु खर्चहरु पनि राखौँला इक्वल्स टु यो यसमा यहाँले जहिले पनि के एउटामा प्रोडक्सन युनिटले मल्टिप्लाई गर्नुपर्ने रहेछ ख्याल गर्नुस् है एउटा युनिट पत्ता लगाएपछि मल्टिप्लाई त्यसैले गरेको हुनाले यो नर्मल केसलाई पनि मैले जोड गरेको कारण किन भन्दा सेल्स गर्दा पनि प्रोडक्सन युनिटले मल्टिप्लाई गरियाछ उता कस्ट अफ गुड्स सोल्ड निकाल्दा पनि त्यसैले कुन कहाँ भन्दा सेल्स युनिट इन्टु सेलिङ प्राइस पर युनिट कस्ट अफ गुड्स सोल्ड निकाल्दा प्रोडक्सन युनिट इन्टु कस्ट पर डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर डाइरेक्ट एक्सपेन्सेस अदर फ्याक्ट्री ओभरहेडले मल्टिप्लाई गर्ने हो पहिला यो कुरो बुझौं सेल्स रेभिन्यू कति सेल्स भयो सेल्स युनिट इन्टु सेलिङ प्राइस पर युनिट भनेपछि यसमा के हुने भयो भन्दा जहिले पनि सेल्स इट मल्टिप्लाई बाइ SPPU यसलाई के गर्नुहोस् भन्दा सेलिङ प्राइस पर युनिट इक्वल्स टु यसले यो सम्झिदिनु भयो भने के हुन्छ भन्दा पछिसम्म काम लाग्छ यो कुरोलाई ख्याल गरौँ अब त्यसो भए सेल्स त यो आयो सेल्स हाम्रो यति आयो भनेपछि यसलाई अब
सेल्स यस यति आइसकेपछि कति भएछ त मार्जिन कति भयो अब भन्दा यसलाई अलि पर पठाइदिउँ यसको लागि यहाँहरुको सेल्स हजुर एकैछिन मैले भन्नुस् त एसपीपीयू कसरी निकाले एकचोटि भनिदिनु न कुन अरे एसपीपीयू सेलिङ प्राइस पर युनिट ए सेलिङ प्राइस त गिवन इन्फर्मेसन अब यसमा प्रोडक्सन युनिट सेलिङ प्राइस हाम्रो कस्ट यसमा प्रोडक्सन कस्ट यति भयो 10 लाग्यो अब अर्गनाइजेसनले 100% प्रॉफिट राख्यो मार्कअप प्राइस 50% मार्कअप प्राइस सेलिङ प्राइस गिवन दिएन गिवन छैन तर सेलिङ प्राइस प्रॉफिट अन सेलिङ प्राइस डिटर्मिनेसन अफ सेलिङ प्राइस इज 20% अफ कस्ट भन्यो भने त्यसैमा मार्कअप प्राइस भन्छ प्रॉफिट एड गर्न पर्यो केमा कस्टमा यदि त्यस्तो भन्यो भने हैन अनि अहिलेसम्म आएको भन्दा सेलिङ प्राइस पर युनिट एमाउन्ट रुपीज 10 सेलिङ प्राइस पर युनिट एमाउन्ट रुपीज 30 भनेर गिवन हुन्छ बढी धेरै हामीलाई नलेज गेन गर्न पर्यो अलि के आउन पर्यो भने सेलिङ प्राइस इज डिटरमाइन 10% मार्कअप भन्यो भने यो मार्कअप भनेको के हो भन्दा प्रॉफिट हो सिधै भन्यो भने कस्टमा 10% जोडा भन्यो भने सेलिङ प्राइस 11 भयो 10 कस्ट थियो 1 रुपैयाँ 10% अफ 10 गर्दा 1 रुपैयाँ नाफा राखियो यो अलि ब्रोड सेन्समा भयो होइन भने अर्गनाइजेसनको अब नेपालको अन्तर्राष्ट्रिय नियम अनुसार अब फेरि तपाई अधिकार वक्ता पनि हुनुहुन्छ यहाँ मानव अधिकारवादी कतिलाई यो कालो बजारी भन्छ कालो बजारी कति पर्सेन्ट पैसो थपियो भने कालो बजारी भन्छ ल भन् कालो बजार भयो भन्छ भने 20% भन्दा बढी भन्दा इन्टरनेशनल मापदण्ड के भन्दा तपाईको कस्ट 100 छ 120 भन्दा बढी लिनु हो भने कालो बजारमा मुद्दा हाल्ने भने कानुन लाग्छ बढीमा 20 लिन पाइन्छ भन्ने एउटा बेन्चमार्क भनौं न बेन्चमार्क कति 20% थ्यांक यू भेरी मच 20% हो यो भन्दा 20% भन्दा बढी जान्छ अनि त्यो कालो बजार हुन्छ कानुन लाग्छ भन्छ तर यहाँ त के छ के त्यो छ त भन्दा यसको बारेमा म केही बोल्न सक्दिन भन्दा तर 20% मार्कअप प्रॉफिट 10% 20% 15% भनेर भएन भने कस्ट प्लस प्रॉफिट इक्वल्स टु सेलिङ प्राइस त्यही खोज्नु भएको हो भने SP equals to के भन्नु पर्यो सेलिङ प्राइस पर युनिट इक्वल्स टु कस्ट प्लस प्रॉफिट प्रॉफिट हुन्छ प्रॉफिट नहुन पनि सक्छ लस पनि हुन सक्छ यस आधारमा SPPU डिटरमाइन हुन्छ यसलाई A भन्नुस् यसलाई के भन्नुस् A भन्नुस् भन्दा यसलाई के भन्नुस् B भन्नुस् भनेपछि A minus B equals to 10 contribution then A minus B equals to A minus B त्यहाँ गिवन दिया छ A minus B equals to contribution margin भनेपछि A कति राख्यौ 2,75,000 B कति राख्यौ 110,000 भनेपछि यसलाई 275 भनेपछि यसको कति आयो त भन्दा 275 माइनस 110 इक्वल्स टु 165,000 के भयो ग्रस कन्ट्रिब्युसन मार्जिन यो भयो अब यसको लागि कन्ट्रिब्युसन मार्जिन त फाइन्डिङ गर्यौं हामी
कन्ट्रिब्युसन मार्जिन हाम्रो पत्ता लाग्यो। यति लागिसकेपछि अरू अब यहाँहरूले नै अलिकति एनालाइसिस एसेसमेन्ट गर्नुहोस् त। यहाँहरू त्यो लेभलको बनाउने हो, हामीले छलफल घरि बनाउने हो। एसेसमेन्ट गर्नुहोस् त, एनालाइसिस गर्नुहोस् त के अर्गनाइजेसनमा भएका सम्पूर्ण एक्सपेन्सेसहरू कभर भयो त, त्यसले कभर गर्यो भन्दा गरेको छैन। यो त फ्याक्ट्रीमा लागेको खर्च मात्रै हामी राख्यौं। के राख्यौं? फ्याक्ट्रीमा लागेको खर्च मात्रै हामीले राखेका छौं। कहाँ? यो एरियामा। कुन एरियामा? COGS मा। प्रोडक्सन रिलेटेड अल प्रोडक्टिभ एक्सपेन्सेस मात्रै राखेका छौं। नन म्यानुफ्याक्चरिङ कस्ट, फिक्स्ड कस्ट त्यहाँ छ त। यहाँहरूले नै आफैले नै एनालाइसिस गर्नुहोस् के त्यहाँ प्रोडक्सन गर्दा त लाग्यो राखियो हैन त कैलाशजी? हो। अनि के त्यहाँ नन म्यानुफ्याक्चरिङमा पनि फिक्स्ड फ्याक्ट्रीको डिप्रिसिएसन, फ्याक्ट्रीको रेन्ट, मेसिनको डिप्रिसिएसन नराखिकन हाम्रो त्यो ग्रस प्रफिट एक्चुअल अर्गनाइजेसनले यति कमायो भन्न सकिन्छ त भन्दा अर्को फेरो अर्को पार्टबाट यहाँहरूले एनालाइसिस गर्नुहोस्। ए हामी त कस्तो सरले जे भन्नु त्यही नै हो क्या जस्तो मानिसकेको। यसमा त 50% पार्टै छुट्या रहेछ। त्यो भनेको के? फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट। खोइ त फ्याक्ट्री ओभरहेडहरू खोइ, फ्याक्ट्रीसँग लागेका वाटर इलेक्ट्रिसिटी खोइ कहाँ, डिप्रिसिएसन खोइ। अब फ्याक्ट्री ओभरहेड भन्दा होराइजनमा भन्दा ठुलो लेभलबाट भने, तर हामीले सम्झँदा के सम्झनु पर्यो? टेलिफोनको बिल, बिजुली बलिरहेको छ माथि, त्यसका खर्च खोइ, फ्याक्ट्रीले तिरेको रेन्टहरू खोइ, फ्याक्ट्रीको मेसिनको डिप्रिसिएसन खोइ, त्यहाँको फ्याक्ट्री हेर्ने सुपरभाइजरको स्यालेरी खोइ, अनि म्यानेजरको त्यहाँ कामदार डाइरेक्ट वेजेस पो, मजदुरको पैसो पो त्यहाँ मेटेरियलको कस्टमा गयो। त्यहाँ हेर्ने सपोर्टिङ स्टाफहरू हुन्छन्। एकाउन्ट डिपार्टमेन्टले प्रोडक्सन त गर्दैन, सपोर्ट गरिरहेको हुन्छ। एचआर डिपार्टमेन्टले प्रोडक्सन त गर्दैन, सपोर्ट गरिरहेको हुन्छ। सीओ चिफ एक्जिक्युटिभ अफिसर, फाइनेन्सियल अफिसर, मार्केटिङ डिपार्टमेन्टको म्यानेजर, सेलिङ एन्ड एडमिनको हाकिम साहेब, रिसर्च एन्ड डेभलपमेन्ट प्रोडक्ट डेभलपमेन्टमा सहयोग गरेकाको कन्ट्रिब्युसन के प्रोडक्ट कस्टमा जोडिसकेको छ त? यसरी बुझ्न पर्यो यहाँहरूले, जोडिएको छैन। त्यसो भए यी त कि कस्टमा जोड्न पर्यो कि नेट प्रफिट निकाल्दा घटाउनु पर्यो? दुईटा कुरा भने कि कस्टमा जोड्नु पर्यो कि नेट प्रफिट निकाल्ने हो नि घटाउनु पर्यो। अब भेरिएबल कस्टिङको प्रिन्सिपल के भन्दा यस्ता इन्डाइरेक्ट सपोर्टिङ त हो, इन्डाइरेक्ट कन्ट्रिब्युसन गरेको छ भने यी कस्टमा जोडिँदैन है। एउटा स्कुल अफ थट यो भेरिएबल कस्टमा मात्र भेरिएबल राख, फिक्स्ड कस्ट अरू नन म्यानुफ्याक्चरिङ कस्टहरू नराख। तर नराख भनेको अर्थ यो इन्कम स्टेटमेन्टमै एपियर भाग नै नराख्ने, यसलाई राख्दै नराख्ने भन्ने कुरा नबुझौं। यो कन्ट्रिब्युसन मार्जिनबाट नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट छ भने घटाउनुहोस्, त्यसपछि नेट कन्ट्रिब्युसन मार्जिन आयो, त्यसपछि फिक्स कस्टहरू घटाउनुहोस्। फिक्स कस्ट म्यानुफ्याक्चरिङसँग सम्बन्धित, फ्याक्ट्रीसँग सम्बन्धित कस्टहरू म्यानुफ्याक्चरिङ भयो। नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट भनेको कस्तो कस्ट हो त डियर स्टुडेन्ट भन्दा तपाईले काठमाडौँमा प्रोडक्सन गर्नुभयो फ्याक्ट्री यहाँ छ, पोखरामा एउटा
स्टोर राख्नुभयो, डिलर राख्नुभयो भने त्यहाँको हाउस रेन्ट प्रोडक्सन गर्न सहयोग गरेका छैन। के गर्न सहयोग गरेको छ? बेच्नको लागि सहयोग गरिरहेको छ। त्यहाँ स्टाफ पनि छ, त्यहाँ हाउस रेन्ट पनि, अफिस रेन्ट पनि तिर्नु परेको छ, त्यहाँ टेलिफोन पनि छ, त्यहाँ वाटर, इलेक्ट्रिसिटी, कफी, चिया, कस्टमर केयरिङ डिपार्टमेन्ट पनि छ, त्यहाँ विभिन्न विज्ञापन गर्ने खर्च, विज्ञापन प्रोडक्सन गरेपछि सेल्स गर्नु पर्यो, सेल्स गर्नलाई मार्केटमा पेन्टेसन गर्नु पर्यो, मार्केटमा पेन्टेसन गर्नको लागि एडभर्टिजमेन्ट गर्नु पर्यो। के एडभर्टिजमेन्ट प्रोडक्सनसँग रिलेटेड छ त? नन म्यानुफ्याक्चरिङ कस्ट, यी खर्चहरू सबै घटाइदिनु पर्छ। यो कुरो बुझ्नुहोस्। म दुईटा स्कुल अफ थटमा के भने, एउटा स्कुल अफ थट भनेको डाइरेक्ट कस्टिङ हो, डाइरेक्ट एक्सपेन्सेस मात्रै राख्छ। अर्को स्कुल अफ थट भनेको एब्जर्सन कस्टिङ हो। एब्जर्सन कस्टिङको केसमा जाँदा, अब यसैमा जाँदा के बुझौँ भन्दा, यहाँहरूले के बुझिदिनुहोस् भन्दा, अर्को पार्टमा जाँदा यसमा, हेलो सर। हजुर, यसमा माथि पर्चेज चाहिँ हुँदैन के हो? हजुर, पर्चेज पर्चेज हुँदैन। अब एकदमै राम्रो कुरो उठाउनु भयो। यहाँ ग्वान्जाओ चाइनामा प्रोडक्सन गरेका गार्मेन्ट प्रोडक्टहरू न्यू रोडमा बेचिरहेको छ। तपाईँ हामी न्यू रोडको व्यापारी कि ग्वान्जाओको फ्याक्ट्रीको व्यापारी? दुईटा कुरा क्लियर हुन पर्यो है। यदि हामी म्यानुफ्याक्चरिङ अर्गनाइजेसन हो भने र मेटेरियल ल्याउँछौँ, प्रोडक्सन गर्छौँ, पठाउँछौँ। यदि हामी ट्रेडिङ गुड्स, अरूले तयार गरिदिएका वस्तुहरूलाई, प्रिपेयर गुड्सलाई बेच्छौँ भने डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस लागेन। यहाँले उठाएको कुरा एकदमै जायज, एकदमै एप्रिसिएसन गर्नुपर्ने। के भनियो भन्दा, एउटा यसैमा मैले जोड दिएँ, ट्रेडिङ अर्गनाइजेसन कि म्यानुफ्याक्चरिङ अर्गनाइजेसन, यो कुरो बुझ्नुहोस्। तपाईँ ट्रेडिङ अर्गनाइजेसन गर्नु हो भने वेजेस कति लाग्यो, एक युनिट मेटेरियललाई कति लाग्यो, होइन कि एउटा मोबाइलको कस्ट कति, त्यहाँ मेटेरियल कति लाग्यो, कामदारलाई कति तिर्यौँ, होइन। तपाईँ भेहिकल ल्याउनुहुन्छ भने पाट पूर्जाको मेटेरियल कति लाग्यो, होइन। एउटा टोयोटा कारको अथवा निसान भेहिकलको फिगर कति भनेर पर्चेज कस्ट आउँछ। त्यस्तो बेलामा डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस, भेराबल फ्याक्ट्री एक्सपेन्सेस लाग्दैन। अब यसैमा भनेपछि प्रोडक्सन हो भने आफै नै तपाईँ हाम्रो फ्याक्ट्री छ भने र मेटेरियल ल्याउने, वर्क इन प्रोग्रेसमा लैजाने, फिनिस प्रोडक्ट निकाल्ने, यो एक्टिभिटी गर्दाखेरि कति लाग्छ भन्ने बारेमा सबै हिसाब राख्न पर्यो। होइन अरूले तयारी गरिदिएको वस्तु तपाईँले ल्याउनुहुन्छ भने सिधै 10,000 युनिट प्रोडक्सन गर्नुभयो, 8,000 बेच्नुभयो, वेजेस सोइजेस केही लागेन, पर्चेज कस्ट अफ प्रोडक्ट, त्यसमा के हुने भयो? पर्चेज कस्ट नै डाइरेक्ट कस्ट हो, एउटा मात्रै हुने भयो। अब रह्यो यसमा ल्याउँदा लागेका सिपिङ चार्जहरू, सिपमेन्ट कस्टहरू, इन्सुरेन्सका कस्टहरूलाई हामीले नेट प्रफिट निकाल्दाखेरि घटाउनु पर्छ। एकदमै जायज कुरो गर्नुभयो। मैले यसमा यतिमा के कुरा जोड दिन पाएँ भन्दा, यहाँ तपाईँ हामी आफ्नै फ्याक्ट्री हो कि अरूले तयारी गरिदिएको वस्तु बेच्न लागेको हो? अरूले तयारी गरेको वस्तु ट्रेडिङ मात्रै गर्छौँ भने एउटा प्रोडक्टलाई मेटेरियल कति लाग्यो, कामदारलाई ज्याला कति तिरे, एक युनिट बराबर कति तिरे, यस्ता कुरा आउँदैन। फ्याक्ट्री हो भने यी सबै चिजहरू आउँछ। क्लियर भयो?
है। ठिकै छ त्यो त। अनि त्यसको त्यो क्यारिजहरू चाहिँ लाग्दैन त्यसले अनि? क्यारिज कस्टहरूलाई यस्तो क्यारिज कस्ट ट्रान्सपोर्टेसन कस्ट सुड बी क्यापिटलाइज भन्छ नि। यहाँले मेटेरियल ल्याउँदा इन्सुरेन्स गर्नुभयो, क्यारिज इनवार्ड कस्ट सुड बी क्यापिटलाइज। त्यही एसेट्सको त्यही प्रोडक्टको मूल्यमा जोडेर निकाल्नु पर्छ, कस्ट निकाल्नु पर्छ। भनेको के, तपाईले मोबाइल ल्याउनु भयो अथवा ल्यापटप ल्याउनु भयो, जहाँ चाइनाबाट ल्यापटप अर्डर गर्नुभयो, त्यहाँ लेनोभो ल्यापटपको लागि 30,000 थियो भने ल्याउँदा ट्रान्सपोर्टेसन कस्ट 1,000 लाग्छ भने कस्ट अफ ल्यापटप इक्वल्स टु 31,000। त्यसलाई 35,000 मा बेच्नुभयो भने 4,000 तपाईको ग्रस कन्ट्रिब्युसन मार्जिन भयो। अब रह्यो तपाई कस्टमर, अब हेरी सहेलजी तपाईको कस्टमर तपाईकै अफिसमा आएर लगेको हो कि होम डेलिभरी गरेको पठाबाट हो कि फुटमान्डु अथवा यी सर्भिस दिने छन् नि यिनीहरूबाट पठाउनु भएको हो भने तिनीहरूलाई थोरै कस्ट तिर्नुपर्छ। भनेपछि नेट प्रफिट निकाल्दा यी कस्टहरू आउट गोइङ आउटवार्ड एक्सपेन्सेसहरू खर्चबाट इन्कमबाट घटाइदिनु पर्छ। तर ट्रान्सपोर्टेसनमा लागेका खर्चहरू सुड बी क्यापिटलाइज। त्यसमा भ्याट लाग्ने, एक्साइज लाग्ने के हुन्छ, इम्पोर्ट गर्नुहुन्छ भने भ्याट रिफन्ड हुन्छ। यी त धेरै पार्टतिर गयो। तर के भन्दा कस्टहरू लाग्यो, इन्सुरेन्स गरेको हो भने त्यो खर्चहरू जोड्नुपर्छ। क्यारिज इनवार्ड ट्रान्सपोर्टेसन कि क्यारिज आउटवार्ड, तपाईको कस्टमर तपाईकै फ्याक्ट्रीमा आएको अथवा अफिसमा आएर लगेको कि तपाईले होम डेलिभरी गर्दाखेरि खर्च चार्ज गर्नुहुन्छ, यी कुराले नेट प्रफिटमा असर गर्छ। चेन्जिङ रोल, अस्ति हामी के भन्यौं, चेन्जिङ रोल अफ म्यानेजमेन्ट एकाउन्टिङ, चेन्जिङ रोल अफ म्यानेजर भन्दाखेरि टेक्नोलोजी, नानो टेक्नोलोजी, भर्चुअल बिजनेस, भर्चुअल क्लास, भर्चुअल मार्केटिङ, अनलाइन हरेकबाट गर्छौं भने अहिले तपाईले यहीँबाट एमाजोन, अलिबाबा, दराज यहीँबाट अर्डर गर्नुभयो भने उनीहरूले तपाईले याफोबी प्राइस कि सिआइएफ कस्ट इन्सुरेन्स एन्ड फ्रेट अथवा फ्री अनबोर्ड कुन कुरोले कुनमा एग्रिमेन्ट गर्नुभएको त्यसले नेट प्रफिटमा असर गर्छ। लागेका खर्च छन् भने घटाइदिनु पर्छ भन्ने बारेमा गयौं। अब यसमा एउटा स्कुल अफ थट भनेको भेरिएबल कस्टिङ हो भने अर्को स्कुल अफ थटमा मात्र यहाँहरुको टाइम उतातिर क्लास छ भने डिस्टर्ब म गर्दिन, यो भेरिएबल कस्टिङ हो। यसमा अर्को स्कुल अफ थट यहाँहरुको के भन्दाखेरि मार्जिनलको ठाउँमा यसमा एब्जर्सन कस्टिङ, कुन कस्टिङ, एब्जर्सन एबिएसओआर पीटीआई एब्जर्सन कस्टिङ भन्छ। लाई ट्रेडिसनल कन्सेप्ट, ट्रेडिसनल कस्टिङ पनि भन्छ। लाई अर्को पनि राख्दिउँ न त, कन्भेन्सनल कस्टिङ, कन्भेन्सनल कस्टिङ पनि भनिन्छ। कन्भेन्सनल मेटेरियलहरु बुकहरुमा नपाउन सक्नुहुन्छ, तर यो राख्दिउँ। इन्टरनल त्यो हो भने एक्सटर्नल, यसलाई के भन्छ, एक्सटर्नल रिपोर्टिङ सिस्टम भनेर भनिन्छ। पहिला कन्सेप्ट क्लियर गरेपछि न्यूमेरिकल त एउटा गरेपछि गरिहाल्नुहुन्छ भन्ने आधारमा म गएँ। यसमा डाइरेक्ट मेटेरियल डाइरेक्ट वेज आज यति कुरा भन्छु। मात्र फरक के भन्दाखेरि मात्र फरक यसलाई मार्जिनल कस्टिङमा थोरै 1 मिनेट मलाई दिनुस्, यति देखाइदिए भने
लु यति देखाएँ भनेको के भन्दा यसमा भेरिएबल कस्ट मात्रै छ, यसमा भनेको मार्जिनल कस्टिङमा। यहाँ मैले के भन्छु एब्जर्सन कस्टिङमा भने यति कुरो बुझिदिनुस् आजको लेक्चरमा। के बुझ्नुस् भन्दा यहाँनेर कहाँनेर भेरिएबल भन्दा भेरिएबल यहाँनेर थोरै एक रो तानेर के राख्नुस् भेरिएबल फ्याक्ट्री ओभरहेड यथावतै हो, यसमा के राख्नुस् फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट राख्नुस्। यति फरक हो। यो के भन्दा भेरिएबल कस्टिङमा मात्र भेरिएबल कस्ट मात्रै गयो, फिक्स्ड एब्जर्सन कस्टिङमा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट राख्छौं। के निकाल्नको लागि कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि। के निकाल्नको लागि कस्ट अफ भेरिएबल यहाँ उडाइदिएँ मैले। के निकाल्नको लागि भन्दा कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि यहाँ फिक्स्ड कस्ट राख्छु। यति फरक हुँदो रहेछ भनेर आजको लेक्चरबाट यति बुझिदिनु होला। क्लास टाइम हाम्रो गइसकेको हुनाले उतातिर डिस्टर्ब कति गर्ने यो नगरौँ। यदि उता क्लास छैन अनि म यो जान्छु, क्लास छ भने डिस्टर्ब नगरौँ। भनेपछि समअपमा भन्दाखेरि दुईटा स्कुल अफ थट क्याल्कुलेसन गर्दाखेरि एउटा भेरिएबल कस्टिङ अर्को एब्जर्सन कस्टिङ। नामै भेरिएबल कस्ट मात्रै राखेर कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ भने डाइरेक्ट कस्टिङ हो, भेरिएबल कस्टिङ हो। बोथ कस्ट आर फिक्स्ड as well as variable. Both costs are incorporated under the fixed. यसमा both cost भयो के को लागि both भन्दा म्यानुफ्याक्चरिङ both cost। फेरि मैले नन म्यानुफ्याक्चरिङ भनेको छैन नि, यसमा only VC भेरिएबल VC त्यसमा पनि म्यानुफ्याक्चरिङ यति भनेपछि ख्याल गरिदिनु पर्यो। यसमा दुईवटै बोथ फिक्स्ड म्यानुफ्याक्चरिङ भेरिएबल म्यानुफ्याक्चरिङ। भेरिएबलमा अन्ली भेरिएबल कस्ट मात्रै समावेश गर्छौं। अरु कुरो यस पछाडिका कुराहरू कुन बेलामा नाफा कुन हुन्छ, कुनको प्रफिट कुन बेलामा भन्दा तीनवटा फेरि हजुर यसरी हामी जान्छौं। हेलो हजुर सर, यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट अनि त्यसको एक्जाम्पलहरु कस्तो हुन्छ सर? मतलब म्यानुफ्याक्चरिङमै मतलब डाइरेक्ट वाला हस् थ्यांक यू। फिक्स्ड म्यानुफ्याक्चरिङको एक्जाम्पल भन्दाखेरि के बुझौं भन्दाखेरि फ्याक्ट्रीमा तपाईको हाउस रेन्ट अथवा अफिस रेन्ट फ्याक्ट्री रेन्ट भाडामा हो भने तपाईले भाडा प्रोडक्सनसँग रिलेटेड भयो के। तपाईको एडमिन अफिस, अकाउन्ट अफिस, एचआर अफिस, मार्केटिङको अफिस राख्नु भएको हो भने यो प्रोडक्सन रिलेटेड भएन, सपोर्टिङ ह्यान्ड मात्रै भयो। तपाईको फ्याक्ट्री रेन्ट भन्ने तिर्नु भएको छ भने के भयो, प्रोडक्सन रिलेटेड भएको हुनाले फ्याक्ट्रीसँग सम्बन्धित एउटा। तपाईको फ्याक्ट्रीमा टेलिफोन हुँदैन होला? हजुर हजुर हुन्छ। हजुर बिजुली चलिरहेको छ? चलिरहेको छ। यसरी दायाँ बायाँ सम्झाउ के, बिजुली पनि चलिरहेको छ। अनि त्यो रिपेयर्स एन्ड मेन्टेनेन्स गर्ने कामदार पनि त राखिया होला नि त। कहिले टेलिफोन बिग्रियो भन्यो, कहिले बिजुली बिग्रियो भन्यो, ए आइदेऊ त बनाइदेऊ भनेर फ्याक्ट्रीको अनि सुपरभाइजर त्यहाँ हुन्छ कि हुँदैन? हुन्छ भने यिनीहरू केमा राख्न सकिँदो रहेछ?
फिक्स that is fixed manufacturing cost. तर एकाउन्टेन्ट हो भने उसले प्रोडक्सनमा गएर काम गरिरहेको छ त छैन सर त्यो अपरेटिङ कस्टमा जाला एडमिनिस्ट्रेटिभ तिनीहरू के हुन् सपोर्टिङ हुन् इन्डिरेक्ट हुन् यिनीहरू इन्कम स्टेटमेन्ट निकाल्दाखेरि लेस गर्छौँ तर प्रोडक्ट कस्ट कति भनेर क्याल्कुलेसन गर्दैनौँ त्यही भएर मैले के भने कस्ट अफ गुड्स सोल्ड भनेको कस्ट पर युनिट निकाल्दा भनेर बुझ्नुस् न कस्ट अफ गुड्स सोल्डलाई हेगमा नबुझ्नुस् न कस्ट अफ गुड्स सोल्डलाई के भन्नुस् टोटल प्रोडक्सन कस्ट कति लाग्यो भन्ने निकाल्नको लाग्ने खर्चहरूलाई हजुर यसमा समावेश गर्छ अर्को क्लास छ नि यहाँहरुको छैन हजुर छ सर हुन्छ वेडनेसडे भेटौँला have a good Friday also take care Thanks for watching.